आजको निबन्ध लेखन कार्यक्रमलाई सञ्चालन गर्नका निमित्त म आदरणीय बहुआयामिक व्यक्तित्व, साहित्यकार, कवि, टेलिभिजन कार्यक्रमका प्रस्तोता आदरणीय सुभाष खनाल सरलाई म हार्दिक अनुरोध गर्दछु। आज निबन्ध लेखनको विषयमा हामी कार्यक्रममा चर्चा परिचर्चा गर्छौँ। यहाँहरूलाई मैले जानेसम्मको, मैले थाहा पाएसम्मको, मैले अनुभूति गरेसम्मको केही आफैले लेख्दाका अनुभवका साथसाथै यहाँहरूले जुन विद्यालय तहमा, कलेज तहमा निबन्ध लेख्दै गर्नु पर्दाखेरि यहाँहरूले जुन तरिकाले लेख्नुहुन्छ त्यसमा केही सहजीकरण गर्ने, त्यसलाई केही मजबुत बनाउने, यो शैक्षिक तथा अतिरिक्त अन्य कामको लागि पनि काम लाग्दो होस् भन्ने हिसाबले यसमा आज छलफल हुँदैछ र मैले थोरै सहजीकरणको प्रयत्न गरिराखेको छु। साहित्य भनेपछि एउटा ठुलो क्षेत्र हो, ठुलो फिल्ड हो। वाङ्मय भनिन्छ, भाषा साहित्यको क्षेत्र ठुलो क्षेत्र हो। त्यसभित्र विभिन्न विधाहरू छन्। मूलतः काव्य अथवा कविता विधा, त्यस्तै नाट्य अथवा नाटक विधा, त्यसपछि निबन्ध र कथा गरेर मूलतः 4 विधाहरू धेरै परिचित छन्। त्यसबाहेक अन्य विधाहरू पनि छन्, तर आजसम्म लेखिएका धेरै साहित्य मध्ये ती मूल 4 विधामा रचना गर्ने व्यक्तित्वहरू धेरै हुनुहुन्छ। म केही मध्येको एउटा महत्त्वपूर्ण विधा निबन्ध विधाको बारेमा आज छलफल गर्दैछु र केही सामग्रीहरू मैले निर्माण गरेको छु। त्यो सामग्री यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। म सुभाष खनाल, रुचिका हिसाबले चाहिँ अलिक कविता लेख्न रुचि राख्छु, कविता लेखनमा बढी क्रियाशील छु। आजसम्म 2वटा कविता कृतिहरू मेरो प्रकाशित भएका छन्। त्यसै गरी आफ्नो बाँच्ने पेसा चाहिँ शिक्षण हो। शिक्षण गर्छु, विशेष गरी त्रिभुवन माध्यमिक विद्यालयमा विज्ञान विषय पढाउँछु र बिहान एक शिफ्ट चाहिँ जनप्रिय माध्यमिक विद्यालयको प्राविधिक धारतर्फ भौतिक विज्ञान पढाउँछु। म अब निबन्धका विषयमा थोरै मैले तयार पारेका सामग्रीहरू यहाँहरूसम्म प्रस्तुत गर्दैछु। विमोचन पहाडी भाइ हुनुहुन्छ, उहाँले यो चित्रमा के देख्नु भएछ, तपाईले देखेको कुरा भन्नुहोस् त। हजुर सर, मैले चाहिँ यहाँ यो चित्रमा चाहिँ एउटा यहाँ ओरेन्ज कलरको एउटा डट छ। हजुर। अनि यहाँ एउटा कालो अब त्यो कप जस्तो के चिज छ हैन? कप जस्तो चित्र देख्नुभयो नि त? हजुर सर। कप जस्तै हो। कप जस्तै छ। ल, उहाँले पनि कप नै देख्नुभयो। त्यसपछि पिङ्की सिंहले ह्यान्ड रेज गर्नु भएको छ, के देख्नुभयो ल भन्नु त पिङ्कीले? सर ट्रफी। ट्रफी देख्नुभयो है सर? मान्छेको अनुहार। मान्छेको अनुहार हो। कतिवटा देख्नुभयो मान्छेको अनुहार? 2टा मान्छेको अनुहार, राइट है। कप त एउटा कालो कलरको चाहिँ कप देख्नुहुन्छ तपाईहरुले हैन? हेर्नु है त, म यहाँ अलिकति देखाउँछु। यहाँ मान्छेको अनुहार पनि छ कि जस्तो लाग्छ। हेर्नु है, यहाँ यतापट्टिबाट यसरी घेर्दिए भने हेर्नु त, यो त यसरी हेर्दै जानु त। यहाँबाट यतापट्टि एउटा मान्छेको अनुहार निस्क्यो कि निस्केन? निस्क्यो हैन? यतापट्टि अर्को साइडमा पनि हेर्नु त, यसरी मैले घेर्दिएँ भने यो अलि ठुलो हुन गयो है। हेर्नु त, मान्छेको अनुहार निस्क्यो। उता पनि सेतोपट्टि हेर्नु त, सेतोलाई मात्रै ध्यान दिनु। यो घाँटी हैन, निस्क्यो नि है। भनेपछि के हुँदो रहेछ भने नि, हामीले नदेख्ने चिज, हामीले जुन कुरा ख्याल गरे हुँदैनौ नि, त्यो नदेख्ने चिज पनि धेरै, त्यसको पनि धेरै अर्थ हुँदो रहेछ कि। हामीले चाहिँ ठ्याक्कै देख्न सुरुमा के देख्यौँ भने कालो पाठ देख्यौँ है। कालो पाठ देख्न साथ हाम्रो ध्यान कहाँ खिचियो भन्दाखेरि यो बत्ती बल्ने जस्तो एउटा त्यो भनौँ न ट्रफी राख्ने अथवा बत्ती बल्ने जस्तो एउटा कप स्ट्रक्चरको आडो देखियो। तर त्यसलाई छोडेर हामीले यदि व्हाइट पार्टमा हेर्ने हो भने त्यहाँ 2टा चित्र देखिँदो रहेछ। भनेपछि हामीले
संसारमा जति कुरा हामीलाई लाग्छ नि सबै चिज सही नहुन पनि सक्छ हैन। अर्काको एंगलबाट हेर्दाखेरि अर्कोले छुट्टै कुरा त्यसमा देखिराखे पनि हुन सक्छ हैन। भनेपछि यो मैले अलिकति मोटिभेसनल कुराको लागि लिएको, तर यहाँ के हुन्छ भने भाषा साहित्यमा पनि त्यस्तै कुरा आउँछ। भाषा साहित्यले पनि कतिपय नभनेका कुराहरू हामी चाहिँ नदेखेको जस्तो लाग्ने कुराहरू पनि त्यसले थाहै नपाइकन बताइराख्छ है। त्यस्तै भाषा साहित्यको एउटा विधा निबन्धको बारेमा छलफल गरिराखेको छु। निबन्धमा यसको परिचयमा जाम है त। निबन्धको सामान्य कसैलाई जानकारी छ निबन्ध भनेको के हो भन्ने कुरा? थोरै कसैले आइडिया छ त? ल कसले भन्ने? ल भन्नु त। प्रकृति अर्याल म भन्छु है सर। खास गरी विषय वस्तुलाई नियमबद्ध तरिकाले लेखिने गद्य रचनालाई नै निबन्ध भनिन्छ। हो, ठीक छ। जुनसुकै विषयमा निबन्ध लेख्न सकिन्छ, जेसुकै भावमा निबन्ध लेख्न सकिन्छ हैन। हो, एउटा विषय लिएर त्यसलाई क्रमबद्ध तरिकाले प्रस्तुत गरेर लेखिने रचना, एउटा नियमबद्ध तरिकाले प्रस्तुत गरेर लेखिने रचना निबन्ध हो भनेर तपाईले भन्नुभयो। ठीक छ, मैले पनि केही कुरा राखेको छु निबन्धको विषयमा, हेर्नु होला है त। कुनै शीर्षकमा सम्बन्धित रहेर आफ्ना विचार, भावना र तर्कहरूलाई क्रमबद्ध एकीकृत रूपमा प्रस्तुत गरिएको सङ्गठित रचना निबन्ध हो। एउटा निश्चित शीर्षक हुन्छ निबन्धको। शीर्षक भनेको हेडिङ, टाउको हैन, एउटा विशेष सम्बद्धता, एउटा निश्चित कुरा अथवा निश्चित अब एउटा पक्ष वा एउटा शीर्षक लिएर त्यसको बारेमा आफ्नो विचार, आफ्नो भावना, फिलिङ्सहरू र तर्कहरू, त्यो तर्कहरू राख्दाखेरि पनि एउटा क्रमबद्ध तरिकाले, क्रमबद्ध भनेको क्रमानुसार हैन, त्यसको नियम हुन्छ कसरी राख्ने भन्ने हो। त्यो क्रमबद्ध र एकीकृत रूपमा प्रस्तुत गरिएको सङ्गठित रचनालाई हामी निबन्ध भनेर भन्छौँ। बन्ध शब्दमा संस्कृतिकै नि उपसर्ग लागेपछि निबन्ध शब्द भन्छ। निबन्ध तत्सम शब्द हो भने यसले बाँध्नु भन्ने अर्थ दिन्छ। बन्ध भन्ने एउटा शब्द छ। बन्ध भनेको बन्धन, बन्धन बन्धन भनेको बुझ्नुहुन्छ? बन्धन भनेको बाँध्ने कुरा, अब बाँध्ने चिज हैन, बन्धन हो। त्यो बन्धनको बन्धमा त्यो बन्ध भन्ने चाहिँ संस्कृत शब्द, यसमै संस्कृतको नि उपसर्ग लागेपछि निबन्ध शब्द बन्छ। तत्सम भनेको संस्कृतबाट आएको शब्द, तद्भव भनेको संस्कृतबाट आएको शब्दमा पनि केही प्रयोग भएको अवस्था, आगन्तुक भनेको अन्य भाषाबाट, संस्कृत बाहेक अन्य शब्दहरूलाई आगन्तुक भनिन्छ। अंग्रेजीमा यसलाई के भनिन्छ त? एस्से। इजी चाहिँ होइन, फेरि एस्से भनिन्छ है यसलाई। यो निबन्ध शब्दको प्रारूप अथवा निबन्ध लेखनको प्रारूप, निबन्ध लेख्ने प्रक्रिया युरोप र अमेरिकाबाट सुरु भएको हो। सुरुमा यो विधाको प्रारम्भ युरोप र अमेरिकाबाट भएको हो। अब त्यहीबाट लेख्न सुरु भएको हो। सुरुमा यसलाई प्रचारमा ल्याउने अथवा यसलाई प्रयोगमा ल्याउने मोन्टेन, बेकन र पछि अनेकौं स्रष्टा एवं समीक्षकहरूको यो निबन्धमा भूमिका रहेको छ अथवा निबन्धलाई भूमिका रहेको छ। मोन्टेनलाई निबन्धलाई प्रारम्भ गर्ने, सुरुमा लेखन गर्ने व्यक्तित्वको रूपमा हामीले चिन्ने गर्छौँ। यसको अर्थ विचार, भावना तथा तर्कहरूलाई एकीकृत सिलसिलाबद्ध रूपमा प्रस्तुत गर्नु भन्ने बुझ्नुपर्छ। त्यो एउटा दुईटा पराल राखेर त्यसलाई चाहिँ हतासोले हानेर फेरि हैन, त्यहाँ चाहिँ भनौँ न धागोको जाली बुनेर त्यसमा एउटा दुईटा पराल राखेर हतासोले हान्ने, फेरि अर्को दुईटा पराल राखेर हतासोले हान्ने गर्दै गर्दै एउटा जसरी राम्रो गुन्द्री तयार हुन्छ त्यस्तै विचार, भावनाहरूलाई जोड्दै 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 गएपछि एउटा सुन्दर रूप, एउटा सुन्दर शरीर निबन्धको प्राप्त हुन्छ। कुनै पनि वस्तुको सोझो वर्णन पनि निबन्ध हुन्छ। कुनै वस्तु देख्नुभयो, मानौँ तपाईँले गाई देख्नुभयो है, एउटा गाई देख्नुभयो, गाईको बारेमा निबन्ध लेख। तल्लो कक्षामा त तपाईँहरूलाई सोझै वर्णन पनि गरेर तपाईँहरूले निबन्ध लेख्नुहुन्छ। अब गाई भनेको 4 खुट्टे जनावर हो, यसको 2वटा सिङ हुन्छ, 2वटा कान हुन्छ हैन, यसले हामीलाई दुध दिन्छ, रौँले ढाकिएको हुन्छ। हो, यसरी सरसर्ती बयान गर्नुभयो। गाईले घाँस खान्छ, अनि
गाईले आफ्नो बच्चालाई दुध चुसाउँछ त्यसरी लेख्नु भयो भने सरसर्ती लेखे पनि निबन्ध हुन्छ। तर त्यसरी लेखिएको निबन्ध भन्दा साहित्यिक अथवा कलात्मक ढङ्गले लेखिएको हैन, त्यसैमा अलिकति मिठासपूर्ण तरिकाले लेखिएको हैन, त्यस्तो खालको भयो भने चाहिँ निबन्धलाई राम्रो मानिन्छ। मेरो सहर भनेर एउटा निबन्ध लेख्नु पर्यो। मेरो सहर भन्दाखेरि मेरो सहर हेटौँडा हो, यो अहिले प्रदेशको बागमती प्रदेशको राजधानी हो हैन, अनि यो चाहिँ सानो छ, सुन्दर छ भनेर लेख्नु। यो वर्णन गर्दै गर्दै यहाँ एउटा नदी बग्छ जसको नाम हैन, ठुलो नदीको नाम चाहिँ रापती हो, यसरी जानुभयो भने यो हेटौँडाको बारेमा निबन्ध त भयो। तर त्यसलाई अलि आकर्षक ढङ्गले हैन, चारैतिर पहाडले घेरिएको सुन्दर बीचमा रहेको सुन्दर सहर हो हेटौँडा भनेर सुरु गर्नुभयो भने त्यो चाहिँ आकर्षक हुन्छ। ल, निबन्धको मूल रूपमा कति प्रकार हुन्छ तपाईहरुले कहीँ पढिसक्नु भयो होला, अलिकति मलाई बताउनु त आफूले पढेको आधारमा। 2 प्रकारको हुन्छ सर। 2 प्रकारको हुन्छ है। ल, के होला भन्नु त? आत्मपरक र वस्तुपरक। निबन्धलाई मूल रूपमा 2 प्रकारले हामी वर्गीकरण गर्छौं। एउटा आत्मपरक निबन्ध, दोस्रो वस्तुपरक निबन्ध। आत्मपरक निबन्ध कस्तो निबन्धलाई भनिन्छ? जसले भन्नुभयो नि हुन्छ है, आफ्नो बारेमा बयान गर्ने निबन्धलाई। को बोल्नु भयो भन्नु त? प्रज्ञा दाहाल। प्रज्ञा दाहाल। ल, उहाँले ठिकै भन्नु भएको छ। निबन्धकार स्वयं निबन्धमा उपस्थित भएर लेखिने निबन्धलाई नै आत्मपरक निबन्ध भनिन्छ। निबन्धकार नै निबन्धको पात्रको रूपमा, म पात्रको रूपमा आफूलाई लागेका फिलिङ्सहरू लिएर, आफूलाई लागेका चाहिँ भावनाहरू लिएर लेखियो भने त्यस्तो निबन्धलाई आत्मपरक अथवा भावपरक निबन्ध पनि भनिन्छ। त्यसमा चाहिँ भावनाको कुरा गरिन्छ। जस्तो तपाईहरुले पढ्नु भयो कि छैन, के नेपाल सानो छ भन्ने लक्ष्मीप्रसाद देवकोटा लेख्नु भएको एउटा निबन्ध है। उहाँले नेपाल कसरी सानो छ, नेपाल सानो छैन, मलाई लाग्छ आँखाको गेडा, आँखाको नानी सबभन्दा सानो हुन्छ देख्दाखेरि, तर त्यसको महत्त्वको हिसाबले हेर्ने हो भने त्यो सबैभन्दा ठुलो हुन्छ। त्यो आँखाको नानी भइदिएन भने हामीले संसार देख्न सक्दैनौँ भनेर यसरी तर्कसङ्गत ढङ्गले नेपाललाई ठुलो पुष्टि गर्नुभएको छ। त्यहाँ उहाँले आफ्नो भावनालाई व्यक्त गर्नुभएको छ, आफूलाई लागेका कुराहरू लेख्नु भएको छ। त्यसरी आफूलाई समावेश गरेर, आफूलाई नै पात्र बनाएर जुन निबन्ध लेखिन्छ त्यसलाई आत्मपरक निबन्ध भनिन्छ भने वस्तुपरक भनेको चाहिँ वस्तुलाई व्याख्या गरेर लेखिएको निबन्धलाई वस्तुपरक निबन्ध भनिन्छ। यहाँ मैले आत्मपरक निबन्धलाई निजात्मक, निजी अनुभूति, आफ्नो अनुभूति, आफूलाई लागेका कुराहरू निजात्मक भाव व्यक्त गरेर लेखिएको अथवा भावपरक निबन्ध पनि भन्न सकिन्छ। यसमा लेखकको निजी विचार वा कल्पना बढी बहन्छ। लेखकले आफूलाई लागेका कुराहरू लेख्छ, आफूले अनुभव गरेका कुराहरू लेख्छ। यसमा यथार्थ कुरा भन्दा कल्पना बढी हुन्छ, तर्क बढी हुन्छ है। आत्मपरक निबन्धको प्रकार त्यस्तो हुन्छ भने वस्तुपरक निबन्धमा के हुन्छ, यसलाई परात्मक निबन्ध पनि भनिन्छ। यो वर्णनात्मक, कुनै चीज हेरेर वर्णन गरेर लेखिन्छ। विवरणात्मक, वस्तुको विवरण प्रस्तुत गरिन्छ त्यसमा, र केहीमा विचारपरक पनि हुन्छ। त्यो विषयवस्तु वर्णन र विवरण दिइसकेपछि त्यसमा विचार पनि व्यक्त गरिन्छ, फरक फरक व्यक्तिहरूका विचारहरू पनि प्रकट गरिन्छ भने यसमा सत्यता र विषयवस्तुको प्रधानता रहन्छ। सत्य हैन, कति सत्य भन्दाखेरि त्यो देखेको कुरा, तपाईको आँखाले देखेको कुरा त्यसलाई वर्णनात्मक तरिकाले लेखिन्छ। त्यो सत्य जे हो त्यो मात्रै लेखिन्छ। एउटा मानौँ न, अब तपाईले आत्मपरक निबन्धको चर्चा गर्दाखेरि मेरो देश मेरो गौरव भन्नुभयो तपाईले, अनि मलाई लाग्छ मेरो देश चाहिँ निकै सुन्दर छ, यहाँ भएका नदी नाला झरनाहरूले यसको शोभा बढाएको छ हैन। मेरो देश चाहिँ नक्सामा सानो भए पनि मलाई लाग्छ मेरो देश निकै ठुलो छ, किन भन्दाखेरि यो चाहिँ प्राकृतिक स्रोतले धनी छ, त्यसकारणले यो ठुलो मान्न सकिन्छ भनेर लेख्नुभयो भने तपाईले त्यसमा तर्क प्रस्तुत गर्नुभयो, आफ्नो भाव प्रकट गर्नुभयो, तपाईले आफूलाई लागेका कुराहरू लेख्नुभयो। त्यो चाहिँ ठुलो छ भनेर भन्दाखेरि त देश त ठुलो छैन नि त, आफूले तर्कको आधारमा ठुलो भन्नुभयो हैन, आफ्नो भावनाको आधारमा ठुलो भन्नुभयो। त्यस हिसाबले त्यस्तो निबन्ध आत्मपरक निबन्ध भनिन्छ। वस्तुपरक निबन्ध भनेको चाहिँ नेपालको क्षेत्रफल, मानौ नेपालको बारेमा लेख्दै हुनुहुन्छ भने नेपालको क्षेत्रफल यति छ, यसरी हेर्दाखेरि यो देश चाहिँ
धेरै देशहरूभन्दा सानो देश हो भनेर लेख्नुपर्ने हुन्छ। त्यो चाहिँ सत्यताको नजिक हुन्छ। विषयवस्तु केन्द्रीयता हुन्छ, त्यसमा व्यक्ति केन्द्रीयता हुँदैन, आफू केन्द्रमा रहँदैन वस्तुपरक निबन्धमा। निबन्ध स्वतन्त्र लेखन हो। यसमा कुनै त्यस्तो निश्चित कविता लेख्दाखेरि तपाईहरुलाई छन्द भन्ने हुन्छ, त्यसमा अब पद्य गद्य भनिन्छ, गण यति लयका कुराहरू हुन्छन्। तर निबन्ध लेख्दाखेरि यसको त्यस्तो कुनै नियम चाहिँ हुँदैन। स्वतन्त्र मानौँ न, यो लाइनमा यतिवटा शब्द हुनुपर्ने, यो लाइनमा यतिवटा अक्षरहरू हुनुपर्ने भनेर केही गणना गर्नु पर्दैन। मात्रै खण्डहरू चाहिँ हुन्छ, आदि मध्य अन्त्य, सुरुको खण्ड, बीचको खण्ड, अन्तिम खण्ड भन्ने हुन्छ। त्यसमा के लेख्ने भनेर चाहिँ ध्यान पुर्याउनु पर्छ, नत्र आफूलाई लागेका र थाहा भएका कुराहरू लेख्न सकिन्छ निबन्धमा। निबन्धमा आफ्नो रुचि अनुसार विषयलाई प्रस्तुत गर्न सकिन्छ। कतिपय वस्तुपरक निबन्धमा चाहिँ विषयवस्तुको वर्ण र प्रस्तुतिमा सचेतता अपनाउनु पर्छ। ठीक छ। आत्मपरक निबन्धमा चाहिँ कस्तो भने आफ्नो रुचि अनुसार लागेको विषयलाई सरसर्ती लेख्दै जान सकिन्छ। तर वस्तुपरक निबन्ध लेख्दाखेरि चाहिँ के लेख्ने, कुन कुन खण्डमा के लेख्ने भनेर ध्यान दिनुपर्छ। वस्तुपरक निबन्धको चाहिँ अलिकति ढाँचा हुन्छ, आत्मपरक निबन्धको चाहिँ खास ढाँचा हुँदैन। तपाईहरुले निबन्ध भन्नासाथ फेरि निबन्ध भनेर विषयवस्तुमा आधारित कुराहरू मात्रै होइन, जस्तो संस्मरण लेख्नुहुन्छ कतिजनाले, ठाउँमा घुमेर आउनुभयो त्यसलाई सम्झेर सरसर्ती वर्णन गर्दै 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 लेख्नुहुन्छ नि, हो त्यो संस्मरण पनि एउटा निबन्ध हो। त्यसलाई संस्मरणात्मक निबन्ध भनिन्छ। त्यो आत्मपरकमा जान्छ, किनभने तपाईले घुम्नु भयो, तपाईले देख्नु भयो, तपाईले आफूले लेख्दै लेख्दै जानुहुन्छ। म यहाँ गएँ यसरी हैन, अब के देखेँ, त्यहाँ पुगेपछि अनि मलाई यस्तो लाग्यो, त्यो कुराहरू हेर्दाखेरि त्यो चाहिँ मेरो ठाउँमा भएका यी कुराहरूसँग पनि मिल्छन्, हो यसरी लेख्दै जानुभयो भने त्यो संस्मरण बन्यो। कतिपयले नियात्रा भन्नुहुन्छ, नियात्रा अथवा यात्रा संस्मरण, त्यो पनि संस्मरणात्मक निबन्ध हो। त्यो चाहिँ आत्मपरक निबन्धतिर जान्छ। त्यसको ठ्याक्कै यही ढाँचामा लेख्नुपर्छ भन्ने छैन आत्मपरक निबन्ध। तर वस्तुपरक निबन्ध लेख्दाखेरि चाहिँ निश्चित नियम अथवा एउटा खण्डहरू छुट्याएर लेख्ने गर्नुपर्छ। परक निबन्धलाई आदि मध्य र अन्त्यको क्रममा प्रस्तुत गर्नुपर्छ भनेको छ नि। यो आदि भने के भन्नु त? सुरुको खण्ड हो। सुरुको खण्ड, मध्य खण्ड र अन्त्य खण्ड गरी 3 खण्डमा लेख्ने गरिन्छ। आदि भाग, सुरुको परिचय खण्ड भन्छौँ हामी त्यसलाई, आदि भाग, सुरुको भाग। यो के रहेछ त? निबन्धको सुरु भाग हैन, आदि भाग भनेको यो निबन्धको सुरु भाग हो। यो सम्बन्धित विषय वा शीर्षकको परिचयात्मक भाग। मानौ न तपाईले अब वातावरण प्रदूषणको बारेमा निबन्ध लेख्नुभयो है। अब वातावरण प्रदूषणको बारेमा निबन्ध लेख्दै हुनुहुन्छ भने वातावरण प्रदूषण भनेको के हो भन्ने कुरा पहिलो परिचय खण्डमा लेख्नु पर्यो के। एट फर्स्ट तपाईले वातावरण भनेको के हो भनेर लेख्नुपर्छ। के हो भनेर क्वेशन लेख्ने होइन कि हाम्रो वरपर रहेका सम्पूर्ण चिजबिज र क्रियाकलापहरू नै वातावरणहरू हुन्, अथवा हाम्रो वरिपरि रहेका सजीव र निर्जीवको श्रृङ्खला नै वातावरण हो। अनि अब प्रदूषणको पनि परिभाषा लेख्नु। प्रदूषण भनेको कुनै पनि अवस्थामा अवस्था बिग्रिनुलाई हैन, कुनै पनि अवस्था सही अवस्था बिग्रिनुलाई हामी प्रदूषण भन्छौँ। अनि त्यसमा जोड्न के सकिन्छ? अब वातावरण बिग्रिएर गयो भने त्यसलाई वातावरण प्रदूषण भनिन्छ। यसरी परिचय त्यसरी सुरु हुन्छ नि त। त्यो परिचयको भाग चाहिँ सुरुको भाग हामीले त्यसरी सुरु गर्दाखेरि यसरी परिचयको रूपमा सुरु गर्नुपर्छ। यसमा त्यो जुन शीर्षकमा लेख्दैछौँ त्यसको परिभाषा चाहिन्छ, परिचय चाहिन्छ, ब्याकग्राउन्ड त्यसको पृष्ठभूमि चाहिन्छ र भूमिका चाहिन्छ। यस खण्डमा सामान्यतया 1 वा 2 अनुच्छेद रहन्छ। हामीले जुन इक्जामको लागि तयारी गर्ने जुन निबन्धहरू हुन्छ, अब 5 नम्बरमा लेख्न आउन सक्छ, 5 मार्क्सको लागि तपाईहरुले निबन्ध लेख्नु पर्यो भने 2 खण्ड पनि हैन, 1 अनुच्छेद जतिमा तपाईहरुले परिचय लेख्नुपर्छ। 1 अनुच्छेद भनेको 5 देखि 7 लाइन 10 लाइन हैन, हो त्यति चाहिँ लेख्नुपर्छ। 1 अनुच्छेद जति लेख्नुपर्छ। मध्य भाग भूमिका खण्डमा यो निबन्धको प्रमुख भाग हो। यसमा सम्बन्धित विषयको विश्लेषण गरिन्छ। जुन विषय हो त्यसलाई थप व्याख्याको रूपमा हेर्दाखेरि चाहिँ
वातावरण प्रदूषण कसरी हुन्छ हैन, वातावरण प्रदूषण चाहिँ अब जस्तो वायु प्रदूषणको कुरा गर्ने हो भने त्यसमा धुलो धुवाँहरू मिसिएर जल प्रदूषणको कुरा गर्दाखेरि रासायनिक मलहरू, त्यसपछि फोहोर मैलाहरू पानीमा मिसाउनाले जल प्रदूषण हुन्छ, अनि त्यसपछि अब ध्वनि प्रदूषणका कुराहरू भयो, अनि यी सबै कुराहरू प्रदूषण भएपछि समग्रमा वातावरण प्रदूषण हुन्छ भन्ने कुरा जोडेपछि अनि फेरि के लेख्न सकिन्छ भने तपाईको के भन्दाखेरि वातावरण प्रदूषण हुँदै जाँदाखेरि मानिसको स्वास्थ्यमा मात्रै नकारात्मक असर नपरेर जनावर तथा बिरुवाहरूमा पनि नकारात्मक असर पर्छ भन्दै व्याख्या गर्दै गर्दै गएर जस्तो कृषि उत्पादनहरू घट्छदेखि लिएर यो जलवायु परिवर्तन हुन्छदेखि लिएर धेरै कुराहरू त्यो भूमिकामा राख्न सकिन्छ। यस भागमा विषयको व्याख्या, वर्णन, महत्त्व, सुझाव आदि कुराहरू रहन्छन्। यसमा पनि 2 भन्दा बढी अनुच्छेद रहन्छ भनेको छ। तपाईहरुले एक्जामको लागि लेख्नु पर्यो, थोरै मार्क्सको क्वेशनको लागि लेख्नु पर्यो, थोरै समयमा लेख्नु पर्यो भने 2 अनुच्छेद सम्म लेख्दाखेरि हुन्छ। अन्त्यभाग अथवा निष्कर्ष खण्ड यो निबन्धको उपसंहार भाग हो। उपसंहार भनेको टुङ्ग्याउनु हैन, टुङ्ग्याउनु भन्ने अर्थ बुझिन्छ। यसमा लेखकले विशेष शीर्षकसँग सम्बन्धित आफ्ना विचार र धारणाको निष्कर्ष प्रस्तुत गर्दछ। अन्तिममा जस्तो अब वातावरण प्रदूषणको बारेमा मैले बताउँदै थिएँ अघि, एउटालाई मैले कनेक्ट गर्दै आइरहेको छु। वातावरण प्रदूषणको कुरा गर्दाखेरि अब अन्तिम प्याराग्राफमा निष्कर्षको खण्डमा के लेख्न सकिन्छ भने वातावरण प्रदूषणले यसरी समग्र रूपमा पृथ्वीमा रहेका सजीवहरूलाई हानि पुर्याउने कारणले गर्दाखेरि वातावरण प्रदूषण हुन नदिनका लागि हामीले विभिन्न उपायहरू अपनाउन सक्छौं। यो स्वच्छ र सुन्दर पृथ्वीको कल्पनाका लागि हामीले समग्र वातावरण प्रदूषण रोक्नुपर्छ। वातावरण प्रदूषण रोक्नको लागि ध्वनि, त्यसपछि जल, वायु हैन, त्यसपछि माटो लगायतका प्रदूषणलाई हामीले हटाउनुपर्छ भनेर त्यसरी अन्तिममा टुङ्ग्याउन सकिन्छ। मूल रूपमा चाहिँ सामान्यतया चाहिँ 1 प्याराग्राफको निष्कर्ष हुन्छ, 1 अनुच्छेदको निष्कर्ष हुन्छ। अलि सानो निबन्ध लेख्दाखेरि परिचय खण्ड 1 प्याराग्राफको, मध्य भाग 2-3 प्याराग्राफको र अन्तिम भाग 1 प्याराग्राफको लेखेर एउटा हुन्छ। अब कसरी लेख्ने त निबन्ध, मैले केही स्टेप्सहरूको बारेमा बताउँदैछु है त। सबभन्दा पहिला शीर्षक लेख्नु पर्यो। विषयवस्तुको उठान आकर्षक ढंगले गर्नु पर्यो। आदि भागको विषयलाई विस्तार गर्ने तथा पुष्टि गर्ने काम गर्नु पर्यो। आवश्यकता अनुसार फरक फरक प्रसंग आएमा थप कुरा राख्नु पर्यो। मध्य भागको निष्कर्ष, सुझाव तथा निजी विचार प्रस्तुत गर्नुपर्छ भनेको छ। यही कुरा मैले अलि विस्तृत रूपमा तल लेखेको छु। सबभन्दा पहिला शीर्षकको छनौट गर्नुपर्छ। निबन्धको सुरुमै कुन विषय वा शीर्षकमा निबन्ध सबैभन्दा राम्रोसँग लेख्न सकिन्छ त्यो नै विषय वा शीर्षक चयन गर्ने। 3टा विषय दिएर यो 3वटा विषय मध्ये कुनै एक विषयमा निबन्ध लेख्नुहोस् भन्दियो भने त्यहाँ तपाईलाई दिएको विषय मध्ये तपाईलाई कुन आउँछ राम्रोसँग, कुनमा तपाई लेख्न सक्नुहुन्छ त्यो चाहिँ छानेर शीर्षक छनौट गरेर लेख्नु पर्यो। छनौट गरेपछि कपीको माथिको बीचमा निबन्धको शीर्षक लेख। आफ्नो अध्ययन, विचार, चिन्तन तथा सोच तथ्य अनुरूप तथा कल्पनाको आधारमा बुँदाहरू सोच्ने तथा टिप्पण गर्ने। अब यो बुँदा टिपोट गर्ने भनेको चाहिँ के हो भने फेरि त्यो निबन्धमै टिपोट गर्ने होइन। छुट्टै तपाईले यो निबन्ध लेख्नु छ भने त्यसको विषयमा तपाईलाई के आउँछ यसो मुख्य बुँदाहरू चाहिँ तपाईले छुट्टै टिपेर त्यो निबन्धलाई राम्रो बनाउन सक्नुहुन्छ। त्यसको लागि टिप्नुहोस् भने हो। यो लेख्ने बेलामा त अब जाँचको लागि लेख्नु छ भने त बुँदा टिपेर हामी बसिरहँदैनौँ। तपाईले दिमागमै बुँदाहरू सोच्नुहुन्छ, त्यसलाई नै व्याख्या गरेर लेख्नुहुन्छ। महत्त्वपूर्ण वा प्रभावकारी उदाहरण निबन्ध सुरु गर्ने वा निबन्धको बीचमा सन्दर्भ मिलाएर राख्ने। तपाईले एउटा कुराको बारेमा निबन्ध लेख्दै हुनुहुन्छ, त्यो विषयमा कसैले केही भन्नु भएको छ मिल्दो कुरा हैन, जस्तो स्वास्थ्य नै धन हो भनेर भनेको छ भने तपाईले निबन्ध लेख्दै हुनुहुन्छ, स्वास्थ्य नै धन हो भन्ने विषयमा निबन्ध लेख्दै हुनुहुन्छ भने WHO ले, वर्ल्ड हेल्थ अर्गनाइजेसन, विश्व स्वास्थ्य संगठनले स्वास्थ्यलाई के भनेर परिभाषित गरेको छ भनेर त्यो कुरा यदि वर्ल्ड हेल्थ अर्गनाइजेसनको परिभाषा तपाईलाई आउँछ भने त्यो लेख्न सक्नुहुन्छ निबन्धमा। अब के भयो, विशेष शीर्षकसँग सम्बन्धित भूमिका लेख्ने, शुद्ध, सफा, सिलसिलेवार, प्रभावपूर्ण भाषामा निबन्ध लेखन अघि बढाउने, शुद्ध लेख्नुपर्छ सकेसम्म,
अक्षरहरू सफा पारेर लेख्ने, शुद्ध पारेर लेख्ने, क्रमशः सिलसिलेवार मिल्दो ढङ्गले लेख्दै जाने, प्रवाहपूर्ण भनेको जस्तो नदी बग्छ नि उसको आफ्नै गति हुन्छ नि, निबन्धमा पनि पढ्दाखेरि त्यसै गरी मिलेको क्रम भङ्ग नभएको हैन एकै किसिमले प्रवाह भएको शैलीमा निबन्ध लेखन अगाडि बढाउन सकिन्छ। कति समयभित्र लेख्नु पर्ने हो, कति मार्क्सको क्वेसनको लागि लेख्नु पर्ने हो, त्यसलाई ख्याल गर्दै दिमागमा ख्याल गर्दै अब कत्रो निबन्ध लेख्ने, ठुलो लेख्ने कि सानो लेख्ने हैन, अथवा कति समयभित्र लेख्ने, त्यो कुरा गर्दै गर्दै निबन्ध लेख्नुपर्छ। निबन्धमा आदि मध्य र अन्त्य भाग मिलाई अनुच्छेदहरू विभाजन तथा सम्बद्धतामा ध्यान दिनुपर्छ। भाषा शैली र विषयवस्तु, भाषा राम्रो बनाएर लेख्नुपर्छ, विषयवस्तुमा पनि चनाखो हुनुपर्छ। निबन्ध लेखिसकेपछि एकपटक पुनः पढेर कतै त्रुटि छ भने सच्याउने प्रयत्न गर्नुपर्छ। अब एउटा मैले वस्तुपरक निबन्धको नमुना दिए, यहाँ हेर्नुहोस् है त। कोरोना भाइरस कोभिड-19। कोरोना भाइरस एउटा संक्रामक रोग हो। यसलाई कोभिड-19 पनि भनिन्छ। यो भाइरस सबैभन्दा पहिला 2019 को अन्त्यतिर चीनको वुहानमा देखिएको हो। यो अहिले विश्वभरि फैलिरहेको छ। नयाँ किसिमको कोरोना भाइरस पनि देखिन थालेको छ। कोभिड-19 लाई विश्व स्वास्थ्य संगठन वर्ल्ड हेल्थ अर्गनाइजेसन WHO ले विश्वव्यापी महामारी को रूपमा घोषणा गरिसकेको छ। यो भाइरस का कारण धेरै मानिसहरूको ज्यान पनि गइसकेको छ। कोरोना भाइरस परिचय खण्ड सकिएपछि अब अर्को खण्डमा प्रवेश भयो है। टीका खण्डमा सर्ने रोग हो। यो सास फेर्दा, बोल्दा, खोक्दा वा हाच्छिउ गर्दा, नाक वा मुखबाट निस्कने छिटाहरूद्वारा एक संक्रमित व्यक्तिबाट अर्को व्यक्तिमा सर्दछ। म यो अन्तिमतिर निष्कर्षको पाठमा पुर्याउँछु है त। लागू गरिएका ल अब यहाँ ठ्याक्क निष्कर्षमा चाहिँ अन्त्यमा आफू र आफ्नो परिवार अनि अरूलाई पनि सुरक्षित बनाउनको लागि सतर्कता अपनाएर जनस्वास्थ्यद्वारा लागू गरिएका कोरोना सम्बन्धी सुरक्षा मापदण्डहरूको राम्ररी पालना गरेर आफू पनि बचौं र अरूलाई पनि बचाऊं। एक आपसमा सहयोगी भएर कोभिड-19 सँग लडौं। एउटा उदाहरण छ। हामी प्राविधिक शिक्षा आजको आवश्यकता भन्छौँ।
परिचय खण्ड यो छुट्याउनु त पर्दैन, यहाँ मैले अहिले बुझाउनको लागि मात्रै छुट्याएको हो। परिचय खण्ड अथवा आदि भागमा के रहेछ त, सबभन्दा पहिला त प्राविधिक शिक्षा भनेको के हो, यहाँ दुईटा कुरालाई ख्याल गर्नु पर्यो। प्राविधिक शिक्षा भनेको के हो एउटा, अर्को यो किन आज आवश्यक छ भन्ने कुरा ख्याल गर्नु पर्यो। यो दुईटा कुरालाई जोडेपछि यो परिभाषा आइहाल्छ अथवा यो परिचय खण्डमा आइहाल्छ। अब यसपछि हामी मध्य खण्डमा प्रवेश गर्छौँ। अब व्याख्या गर्नु पर्यो। यहाँ अब तपाईँले प्राविधिक शिक्षा किन चाहियो भन्ने कुराहरू सबै यहाँ व्याख्या गरिएको। यहाँ थप अर्को प्याराग्राफ पनि छ, दुईटा प्याराग्राफ भइसक्यो, तेस्रो प्याराग्राफ चौथो प्याराग्राफसम्म, बिचको भागमा दुई तिनटा चाडासम्म लेख्न सकिन्छ, त्यो चाहिँ समय अनुसार भने मैले। अनि अन्तिम खण्ड निष्कर्ष खण्डमा एक प्याराग्राफ जति लेख्ने भने अब आत्मपरक निबन्धमा मेरो जीवनको लक्ष्य। अब यो चाहिँ एकदम आफूलाई लागेको कुरा सिलसिलेवार ढङ्गमा लेख्ने हो। यसमा कुनै त्यस्तो यही लेख्नुपर्छ भन्ने रिजिड नियम हुँदैन। आत्मपरक निबन्धमा चाहिँ म जीवन र लक्ष्य एक आपसमा परिपूरक छ भनिन्छ। लक्ष्य बिनाको मानिस लगाम बिनाको घोडा हो। उमेर र चेतनाको विकाससँगै हरेक मानिस कुनै न कुनै उद्देश्य वा लक्ष्यको सूत्रमा अवश्य बाँधिन्छ। चाहनाको भारी बोकेर जन्मने मानिस लक्ष्य प्राप्त रहरसँगै हुर्कन्छ, बढ्छ र एक दिन मर्छ। यसरी अनि यहाँ चाहिँ को के बनेका छन्, उनीहरूले सहयोग गरेका छ कि छैन राष्ट्रलाई भन्ने कुरा छ। त्यसपछि अन्तिममा म चाहिँ एकजना सफल मानिस होइन कि असल मान्छे बन्छु, जुन पेसा गरे पनि म एकदम ध्यान दिएर गर्छु, राम्रोसँग गर्छु भनेर यो टुङ्ग्याइएको छ। यसरी चाहिँ आत्मपरक निबन्ध लेखिन्छ। आत्मपरक निबन्धमा चाहिँ आफूलाई लागेका कुराहरू तपाईँहरूले क्रमबद्ध रूपमा सिलसिलेवार रूपमा लेख्नु सक्नुहुन्छ। वस्तुपरक निबन्ध जस्तो यसको आदि मध्य र अन्त्य भाग खास हुँदैन। सुभाष सर, आजको कार्यक्रम यति उपयोगी भयो, यति धेरै राम्रो भयो। हामीले यो कार्यक्रम तय गर्ने बेलामा रविन सर, युक्त सर, हामी लगायत हाम्रो मिडिया टिम र जनप्रियका केही कोर पर्सनहरू बसेर हामीले छलफल पनि गरेका थियौँ। आगामी एपिसोड के लैजाने होला भन्ने कुरा भएको थियो। अनि हामीले सोचौँ आखिर कोर्समा पनि त्यो निबन्ध पढ्नै पर्छ, लेख्नै पर्छ। अनि कतिपय भाइ बहिनीहरूलाई त्यो सम्बन्धी ज्ञान छ भने पनि थप सिक्दाखेरि अझ बेटर हुन्छ। त्यसो भए निबन्ध राखौँ। निबन्ध एकैचोटि प्रतियोगिता गर्नुभन्दा अघि मेरा श्रद्धेय मित्र रविन सरको अझ बढी सुझाव थियो यसमा, पहिला एउटा क्लास चाहिँ गरौँ न, अनि पो त्यसपछि प्रतियोगिता गर्ने भनेर उहाँले त्यो प्रस्ताव राख्नुभयो। हामी सबैले युक्त सर लगायत हामी सबै बसेर त्यो टिम डिसिजन पछि यो एपिसोडको उदय भएको थियो। र सारमा सुभाष सरले जति सूक्ष्म तरिकाले यो तालिम सम्पन्न गर्नुभएको छ, यति गहन विषयवस्तुहरू अब निबन्ध लेख्नै नसक्ने मान्छेलाई पनि अथवा निबन्ध लेखिराखेकोले पनि बेसुरमा लेखेको निबन्ध अब सुरमा एउटा ट्र्याकमा आउने अवस्था, त्यो स्थिति सिर्जना भएको छ। सुभाषजीलाई धेरै धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आजको दिन प्रोग्राम चाहिँ एकदमै सफल पनि भएको छ। सायद सुभाष सरको उपस्थितिले पनि हुनसक्छ। सुभाष सरको चाहिँ उपस्थितिले गर्दाखेरि विद्यार्थीको सङ्ख्या पनि धेरै नै भाग लिएको मैले देखेको छु। र उहाँको चाहिँ उहाँले चाहिँ आफ्नै विद्यार्थीहरूलाई पनि चाहिँ यस प्रोग्राममा चाहिँ भाग लिन आउनलाई अनुरोध गर्नुको कारणले गर्दाखेरि पनि हाम्रो सायद यो सङ्ख्यामा चाहिँ अगाडि बढेको हुनसक्छ। यसलाई चाहिँ यसको नम्बर अफ पार्टिसिपेन्ट्सहरू चाहिँ बढेको हुनसक्छ। अवश्य पनि सुभाष सरको यस निबन्ध लेखन सम्बन्धमा चाहिँ उहाँको चाहिँ एकदमै बहुमूल्य विचारहरूको चाहिँ प्रसार हुनाले गर्दाखेरि हाम्रा भाइ बहिनीहरू जो चाहिँ यहाँ यस कार्यक्रममा चाहिँ उपस्थित भएर चाहिँ यस कार्यक्रम एटेन्ड गरेर चाहिँ उहाँको चाहिँ बहुमूल्य सहजीकरणलाई चाहिँ आत्मसात गरिराखेका छन्। त्यो आत्मसात पक्का पनि भोलिका दिनहरूमा चाहिँ सार्थक रहन्छ। सरको उपस्थितिको लागि एकदमै मनैदेखि जनप्रियको तर्फबाट पनि चाहिँ म धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै यस प्रोग्राममा चाहिँ सहभागी हुनलाई चाहिँ आइपुगेका हाम्रा चाहिँ चारैतिर छरिएर रहेका भाइ बहिनीहरूलाई पनि चाहिँ उपस्थितिको लागि चाहिँ एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्त धन्यवाद। म जनप्रिय मावि तानसेन बर्तुङ पाल्पाको तर्फबाट यहाँ सबैलाई स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। र
सबैभन्दा ठुलो कुरो मानवीय जीवनमा चाहिँ सृजनात्मकतालाई प्रस्फुटन गराउन चाहिँ शिक्षाले अहम भूमिका निर्वाह गर्नुपर्छ। त्यही भूमिका निर्वाह गर्नका खातिर म्याप परियोजना अन्तर्गत हामी शान्तिकला कलाको माध्यमद्वारा जोडिरहेका छौँ र सो कार्यक्रममा सकेसम्म धेरैभन्दा धेरै हाम्रा विद्यार्थीहरूलाई सहभागी बनाउने प्रयत्नमा हामी लागिरहेका छौँ, जसले गर्दा हामीले देखेको सपना शिक्षाले समाज रूपान्तरण र मान्छेको व्यक्तिगत जीवन रूपान्तरणमा अहम भूमिका निर्वाह गर्ने जुन खालको परिकल्पना गरेर हामी यो पेसामा आबद्ध भएका छौँ, ती पेसाकर्मीहरूलाई त्यसले थोरै भए पनि राहत दिने भन्ने अनुभूत मैले गरेको छु। आजको कार्यक्रम अत्यन्त महत्त्वपूर्ण रहेको छ। हामी जनप्रिय माध्यमिक विद्यालय तर्फबाट आजका प्रशिक्षक आदरणीय सर सुभाष सरलाई हामी धेरै धेरै धन्यवाद दिँदै आजको सम्पूर्ण कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। सम्पूर्णमा नमस्कार।